नमस्ते र स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी कुरा गर्न गइरहेको छौँ एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड कम्पनीको आइपिओको बारेमा। फर्स्टली त अब आइपिओ भनेको के हो म एउटा सर्टली एउटा बेस्ट डेफिनेसन एउटा दिइहाल्छु। आइपिओको फुल फर्म भनेको इनिसियल पब्लिक अफरिङ हो। र इनिसियल पब्लिक अफरिङ भनेको के त भनेपछि, इनिसियल पब्लिक अफरिङ इज द प्रोसेस बाई विच अ प्राइभेट कम्पनी क्यान गो पब्लिक बाई सेल्स अफ स्टक्स टु जेनरल पब्लिक। यो भनेको के हो भने चाहिँ, कुनै पनि नयाँ कम्पनी जुन चाहिँ प्राइभेट कम्पनी हो, यदि उसलाई चाहिँ अब क्यापिटल चाहिएको छ अरे, बिजनेस चलाउनलाई चाहिँ उसलाई क्यापिटल चाहिएको छ अरे भने चाहिँ उसले चाहिँ त्यो उसको भएको प्राइभेट कम्पनीलाई चाहिँ पब्लिकमा चाहिँ सेयरहरू इस्यु गरेर र जो जो इन्भेस्टर हुनुहुन्छ, जो जसले चाहिँ सेयर किन्छ, उहाँहरू चाहिँ सेयर होल्डर हुन्छ। र त्यसरी चाहिँ पब्लिक प्राइभेट कम्पनीलाई चाहिँ पब्लिकली लग्नलाई चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको आइपिओ निकाल्नु पर्ने हुन्छ एउटा कम्पनीले। र त्यो आइपिओ निकालेर सबै इस्यु भइसकेपछि मात्र अनि पछि सेकेन्डरी मार्केटमा ट्रेड गर्न सकिन्छ। र आइपिओको मार्क प्राइस भनेको चाहिँ 100 हुन्छ। यो चाहिँ आइपिओ भनेको चाहिँ मेनली रुपिज 100 पर सेयरमा इस्यु गर्ने हुन्छ। र हाम्रो अब आइपिओको बारेमा त अब बुझिहाल्यौँ हामीले। अब हामीले एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड कम्पनीको जुन आइपिओ अस्ति भर्खर निस्किएर क्लोजिङ भएको थियो त्यसको बारेमा केही कुराकानी गर्नेछौँ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड कम्पनी कम्पनीले चाहिँ आफ्नो आइपिओ चाहिँ 31 जुलाईमा चाहिँ पब्लिकमा चाहिँ इस्यु गर्नलाई ओपन गरेको थियो। र आएर सँगसँगै अब 5 अगस्तमा चाहिँ यो आइपिओ क्लोज भएको छ। र आइपिओ चाहिँ रिपोर्ट अनुसार फुल्ली सब्सक्राइब भएको छ। फुल्ली सब्सक्राइब पनि होइन, फुल्ली सब्सक्राइब भएर पनि अझै ओभर सब्सक्राइब भएको छ। र यो कम्पनीले आइपिओ इस्यु गरेको भनेको 33,98,046 थियो, जुनमा चाहिँ हामीले कसरी क्यालकुलेट गरिन्छ भने यो भनेको युनिट सेयर्स भयो। युनिट सेयर्स इन्टु प्राइस पर सेयर भनेको 100 हो आइपिओमा। र युनिट सेयर्स इन्टु प्राइस पर सेयर गऱ्यो भने हाम्रो टोटल 33.98 करोडको चाहिँ सेयर चाहिँ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड कम्पनीलाई चाहिँ इस्यु गरेको छ। र यो जुन फ्रम द टोटल इस्यु सेयर भनेको छ, अब यो टोटली इस्यु सेयर 33.98 करोडमा चाहिँ 2% चाहिँ उहाँहरूले आफ्नै कम्पनीको इम्प्लोइजहरूलाई चाहिँ छुट्याएर राखेको छ। र त्यो सँगसँगै जसमा चाहिँ 5% चाहिँ अर्को म्युचुअल फन्डको लागि भनेर छुट्याएर राख्नु भएको छ। र बाँकी भएको चाहिँ 31,60,183 युनिट सेयर्स जुन चाहिँ अब जेनरल पब्लिक तपाईँ हामीलाई चाहिँ इस्यु गर्नलाई चाहिँ मार्केटमा ल्याएको छ। र त्यो सँगसँगै अहिले यो आइपिओको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल रहेको छ। र रिपोर्ट र यो आइपिओको रिपोर्ट चाहिँ आएको छ, जसमा चाहिँ के भनिएको छ भनेपछि, आइपिओ चाहिँ अराउन्ड 5.24 टाइम्स चाहिँ ओभर सब्सक्राइब भएको छ। जुन भनेको चाहिँ चाहिने भन्दा धेरै नै एप्लिकेन्ट्सहरूले अप्लाई गरेको छ भनेको छ होइन। र अराउन्ड 4,20,153 एप्लिकेसन्स एप्लाइङ फर टोटल अफ 1,65,67,600 युनिट्स अफ सेयर्स वर्थ अफ 1.65 अर्ब। जसमा हामीले यहाँ माथि देखेको थियौँ टोटल सेयर इस्यु हाम्रो 33.98 करोडको थियो। र हामीले यहाँ हेर्दाखेरि चाहिँ आइपिओ भर्नेहरू र आइपिओ जुन इस्यु गर्दाखेरि आइपिओ जुन भर्दाखेरि त्यो चाहिँ अलमोस्ट 1.68 अर्बको आएको छ। जुन भनेको चाहिँ अहिले यहाँ हाम्रो माथि 33.98 करोड भन्दा अलमोस्ट 5.24 टाइम्स चाहिँ ओभर सब्सक्राइब भएको देखिन्छ। र यो ओभर सब्सक्रिप्सन हेर्दाखेरि चाहिँ अब
आइपिओ पढ्ने चाहिँ धेरै नै कम चान्सेस छ, जति एप्लाई गरेको हो त्यति त पढ्दै पढ्दैन इट्स फर स्योर, किनकि इट्स अलरेडी 5.24 टाइम्स ओभर सब्सक्राइब. अब मिनिमम चाहिँ कति पढ्ने हो ककसलाई र बाँकी भएको चाहिँ ककसलाई लक ड्र गरेर पढ्ने हो भन्नेमा भर पर्ने हुन्छ. सो लेट्स होप फर द बेस्ट. अनि सबैलाई चित्त बुझ्ने गरी आइपिओ अलर्टमेन्ट होस् र यति भन्दै मेरो भिडियो सघाउन चाहन्छु. धन्यवाद.